सिधै गाडीमा अनलोड गरेर लानु यही त घुमाउने कुरो भइरहेछ ल्याएर खानु पर्ने गाडी त आइरहेछ नआउने नमस्ते, अहिले तपाईँहरू देखिराख्नु भएको छ थापाथली पुलको छेउमा, त्यो फरक रहेको छ थापाथली र यो थापाथलीको छेउमा छ बनाइएको छ डम्पिङ साइट। यो डम्पिङ साइट बनाइएको छ, यो लिगल रूपमा बनाइएको हो या इलिगल रूपमा बनाइएको हो यो थाहा छैन, तर यो भ्रमण वर्ष नजिकै गर्दाखेरि यसरी रोडलाई चाहिँ डम्पिङ साइट बनाउनु कतिको उपयुक्त होला। जहाँ कि बागमतीको किनारलाई सरसफाइ गर्न बागमती अभियन्ताहरू अन्य साथीभाइहरूले दिनरात नभनिकन हरेक हप्ता वर्षौँदेखि सरसफाइ गरिरहनु भएको छ भने त्यही बागमतीको रोडमा छेउ किनारको रोडमा ल्याएर यसरी फोहोर फालिनु कतिको उपयुक्त। यस विषयमा हामी बागमती अभियन्ताका साथीहरूसँग कुरा गर्न गइरहेका छौँ। नमस्ते, तपाईँहरू चाहिँ लामो समयदेखि बागमती सरसफाइ गरिराख्नु भएको छ, यो सरसफाइको अभियान जारी रहँदा रहँदै रोडमा यसरी बागमतीको किनारको रोडकै छेउमा यसरी फोहोर थुपारिनुलाई कुन रूपमा लिनुभएको छ? यो त अब नमस्कार, म शेखर केसी, बागमती सरसफाइ अभियन्ता। म विगत वर्षदेखि बागमती सरसफाइमा आबद्ध छु। अब हामी बागमती प्रत्येक शनिबार राष्ट्रको लागि 2 घन्टा भनेर बागमती सरसफाइमा आबद्ध छु, तर बागमतीकै किनारमा यसरी फोहोर थाल्नु लाई के भन्नु, मानिसमा जनचेतना हो कि यो के हो? किनभने हामी वर्षदेखि बागमती सरसफाइ किनारमा यसरी फोहोर थाल्नु भनेको एकदम नराम्रो कुरा हो। भनौँ न, यो कसले राखे हो के हो, फोहोर उठाउने कम्पनीले राखे भए पनि यसरी बागमती किनारमा यस्तो मेन रोडमा फोहोर राख्ने जम्मा गर्ने ठाउँ बनाउनु भएन। सम्बन्धित निकाय ललितपुर महानगरपालिका नगर प्रहरीहरूलाई पनि यसको ध्यान जाओस्, किनभने हाम्रो उद्देश्य भनेको सफा स्वच्छ हाम्रो राजधानी, हाम्रो सफा स्वच्छ हाम्रो नदीनाला, हाम्रो सफा स्वच्छ हाम्रो देश हो। त्यसैले हामी आज यो रोडमा भएको फोहोरलाई कसरी राख्न नदिन, कसरी हामी अगाडि बढ्ने भनेर हामी बागमती अभियन्ताहरू आज यहाँ निरीक्षण गर्न आएका छौँ। धन्यवाद, थ्याङ्क यू। नमस्ते, भ्रमण वर्ष आइरहेको छ, सबैतिर सरसफाइ गर्नुपर्ने बेलामा तपाईँहरू पनि लामो समयदेखि बागमतीलाई स्वच्छ बागमती बनाउन लागिरहनु भएको अवस्थामा बागमतीकै किनारमा डम्पिङ साइट बनाउनुलाई कस्तो रूपमा लिनुभएको छ? यो सरकार कमजोरी हो है, स्थानीय निकायको कमजोरी हो। उनीहरूले सरकारले जस्तै महानगरपालिकाले फोहोर फाल्न लाइसेन्स दियो, ठाउँ दिएन भन्ने कुरा हुन्छ। लाइसेन्स दिनु नै गल्ती हो, ठाउँ छ ठाउँ छ कि छैन, फोहोर जम्मा गरी ठाउँ छैन भने लाइसेन्स उसले किन दियो?
बाटोमा फाल्न त पाइँदैन नि हाम्रो पनि थियो, त्यसकै विरोधमा हामी आएको आज होइन, यो ठाउँमा आउँदैछौँ, मिडियाहरूलाई पनि विभिन्न ठाउँ बोलाएको छ हामीले, हामी त चकभर कल गरिरहेछौँ। मेन कुरो स्थानीय वासी र फोहोर व्यवस्थापन गर्ने नगरपालिका कमजोरले यस्तो के भन्न चाहनुहुन्छ सरकारलाई यसबारेमा? सरकारले के भन्नु, निरै सरकार, आफै बिरामी छ है, अपाङ्ग छ सरकार, सरकार केही पनि पावर छैन, अब ब्याकफोर्सबाट चल्ने सरकार अरूले बल जुन हावा दिएर चल्ने हो नि त होइन, हावा दियो भने बल उब्रिन्छ, हावा दिएर भने बल, सरकार पनि त्यस्तो अरूको भरमा चल्यो, सरकारले के गर्छ, यसलाई कस्तो तरिकाले व्यवस्थापन गर्दा सही होला जस्तो लाग्छ? व्यवस्थापन गर्न त्यही हो, अब यो विभिन्न यो निजी कम्पनीहरूलाई चाहिँ फोहोर फाल्ने जिम्मा दिनु भएन कि, महानगरपालिका आफै गर्ने हो नि, उसले त्यसरी बजेट, त्यत्रो बजेट हुन्छ, अब त्यो निजी संस्थालाई दिनुभन्दा त उसले आफैले उठाउँदाखेरि फाइदा छैन त, उठाएर व्यवस्थापन गर्नुपर्छ, सरकारै कमजोरी हो।